हो अब हामी सुरु गर्छु है त <coughs> सर्वप्रथम आज बौद्ध धर्म परिचय समाजले आयोजन गरेको इन्टरनेट जुमद्वारा धर्मदेशनाको लागि उपस्थित भएको सम्पूर्ण पद्ध <coughs> त्यहाँ स्टुडेन्टहरूलाई र दर्शकबिन्दहरू सबैलाई नमस्कार भन्न चाहन्छु अब पहिला हामी सबैले पूर्वाभ्यास गरौँ नमो दस भगवदो अरहतो सम्मा सम्बुध बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि शरणं गच्छामि नमो गुरुवे नमो बुधाय नमो धर्मय नमः

심제엔 담제엔 대와단 데웨 교단 덴버런 조지 심제엔 담제 동알단 동알이 기교단 체와런 조지 심제엔 담제 동만 대와다 멘다와 조지 심제엔 탐제인 일이 차방이다 다념라 네바라 교론지 팬데인 중네 덴바 다르신게 덴젠게 보았던 적 르진 군란 디긴 중에 네 상게 덴바다도 गे ग्युरो अब यहाँ समय चाहिँ पूर्वाभ्यास सक्यो अब मूल विषयमा चाहिँ भन्न चाहन्छु सर्वं दृष्टि प्रहाणय <coughs> येस दममदेश यत अनुकम्पां वदाया गोदम <coughs> अब आजका धर्मदेशना छै आ आइले तबाहरुले यो पावर पोइन्टमा हेर्दै <coughs> हुन्छ होला त्यहाँ लेखेको छ नि नबे गोम यमलेन लेसेङ्पा ले भनेको छ अब हुनु चाहिँ बौद्ध <coughs> ध्यान साधन अन्तर्गत दोस्रो श्रृङ्खला अब त्यो चाहिँ के हो भनेदेखि अनि शीर्षक भनौँ तथा विषय चाहिँ अनि धर्म गुरुको अनि आश आस, आश्रय सम्बन्धी ध्यान साधना भनेको त्यो चाहिँ हो अनि साधारणमा भन्यो भने सजिलो भन्यो भने अनि गुरुयोगको ध्यान साधना भनेको गुरुयोग <coughs> <coughs> अब त्यसमा चाहिँ दुई विषयद्वारा चाहिँ भन्न चाहन्छु है त्यसमा लम्मा त्रिचु शेपा लग्ने भनेको छ नि धर्म गुरुको आश्रय विधिमा दुई भेद भनेको छ अब दुई भेद चाहिँ पहिलो चाहिँ के हो भनेदेखि गल्के ठोङ्गे पौँ भनेर चाहिँ <coughs> दुष्ट मित्रको सङ्गत गर्न टेक्नु भने त्यो एउटा अनि दोस्रोमा चाहिँ दोस्रोमा चाहिँ थिङ्गिन घेवे सिङे तिन सुरुङ्गो यसो भनेको छ अनि नेपालीमा चाहिँ सुसाधन अर्थात् वास्तविक अनि कल्याण मित्रको आश्रय लिने भनेको छ हो अब पहिलो तपाईँहरू सबैले यो दुई अनि विषय चाहिँ मनमा राख्नुपर्छ अनि यसमा चाहिँ मैले अलिकति भन्न चाहन्छु व्याख्या यहाँ छ नि दुष्ट मित्रको भनेको छ नि दुष्ट मित्रको भनेको छ नि दुष्ट भनेको छ यो सम्बोधन लेबीमा घल्किन भनेको छ अब दुष्ट भने चाहिँ अहिले के के दुष्ट भनेको हो भनेदेखि अब हामीले चाहिँ गुरुलाई अनि के अरे गुरु थाप्ने कारण त्यसको लाभ चाहिँ के हो भनेदेखि हामीलाई हामी सुख चाहिने र दुखन्ध नचाहिने भएको कारणले हामीलाई सुख प्राप्त कसुर गर्ने त्यसको उपाय अनि दुःखलाई कसरी हटाउने त्यसको उपायहरू जोस हामीलाई चाहिँ हम् धर्मको ज्ञानहरू चाहेको छ त्यो पनि हाम्रो मनको भित्र धर्मको ज्ञान सर्वधर्मको ज्ञानहरू सबै अनि उत्पत्त हुनुपर्ने छ अब मनको भित्र सर्वज्ञान उत्पत्ति हुनुको लागि त्यो हुनु चाहिँ धेरै जरुरी छ अब त्यो हुनुको लागि चाहिँ कसले अनि बाधक गर्छ भन्नेदेखि अनि आफ्नो जीवनमा अनि पापी साथीहरू नराम्रो त्यो मित्रहरू त्यस्तो भयो भने त्यो स त्यो त्योसँग अनि सङ्गत भयो भने त्यो कारणले अनि आफ्नो त्यो अनि सर्वज्ञानहरू प्राप्त हुनुको लागि बाधा चाहिँ हुँदैछ त्यस कारणले अहिले यहाँ चाहिँ दुष्ट भनेको दुष्ट दुष्ट मित्र को सङ्गत गर्नु तेत्नु भने कारण त्यो अब मुनि थुङ्किन घेवेसिङ भनेको त्यसमा सुसाधन सुसाधन भनेको छ हुनु चाहिँ अनुकूल अनि साधना अनुकूल साधना काल्याण मित्र भनेको हो अब अनुकूल भन्ने काल्याण मित्रलाई अनुक अनुकूल भन्ने कारण के हो भनेदेखि अघि भनेको जस्तो हामीलाई चाहेको सर्व ज्ञानहरू अनि आफूलाई अनि प्राप्त हुनु पर्यो त्यो प्राप्त हुनुको लागि कसले फाइदा गर्छ कसले सहयोग गर्छ भनेदेखि अनि कल्याण मित्र गुरु धर्म गुरुले गर्छ त्यो कारणले कल्याण मित्र र धर्म गुरुलाई चाहिँ अनि अनुकूल साधना भनेको अनुकूल साधना थुम्बे थिम्बेकेन भनेको चाहिँ त्यो हो त्यसो कारणले पहिला हामीले यो दुई विषय चाहिँ बुझ्नुपर्छ थाहा हुनुपर्छ है किन अनि पृष्ठ के अरे दुष्ट मित्र भनेर किन अनुकूल साधना कल्याण मित्र किन भनेको भनेको विषय चाहिँ थाहा हुनुपर्छ अब त्यसपछि एक एक गरेर हामी जाउँ अब त्यसपछि चाहिँ तङ्बुनी भनेको चाहिँ पहिलोको चाहिँ भन्छु भनेको अब त्यो त्यो चाहिँ तपाईँहरूले आगमहरू पायो पाउनुको लागि तृप्तिमा चाहिँ म भन्छु नेपालीमा चाहिँ अनि ने घिसिङजुले पढ्नुहुन्छ साङ्गिकी दोषिक सूचेवाले दिग्वे ठोक बु तिन मेछ मर गेबु तिन छ गेवे ठोनम त्यहाँ छासिङ केबु छोनम त्यहाँबाट छ बुद्ध स्वयम्ले यसरी भन्नुभएको छ नेपालीमा पढ्नुहोस् पहिलो चाहिँ बुद्ध बाजन, धम्म धम्मपदमा बताउनु भएको छ पापी साथीको सङ्गत नगर्नु अभद्र पुरुषको सङ्गत नगर्नु कुशल मित्रको सङ्गत गर्नु उत्तम पुरुषहरूको सङ्गत गर्नु अब यहाँ चाहिँ <coughs> ने तपाईँहरूले नेपालीमा त्यो हेर्नुहोस् है यहाँ पापी साथीको सङ्गत नगर्नु त्यसको किन किन पापी साथीको सङ्ग सङ्गत गर्यो भने के हुन्छ भनेदेखि आफै पनि पापको कार्यहरू गर्ने अकुशल करा गर्ने आफै पनि पापी मान्छे हुन्छ अब त्यसपछि अभद्र पुरुषको सङ्गत नगर्नु भने कारण के हो भनेदेखि यदि हामीले अव्रत पुरुष पुरुषको सङ्गत गऱ्यो भनेदेखि आफै पनि अव्रत पुरुष हुन्छ अभद्र अभद्र पुरुष हुन्छ त्यो त्यही दस्तो त्यो हुन्छ त्यसो कारणले हामीले चाहिँ अनि अब यो पनि त्यो हो धर्मको विषयमा ध्यान अभ्यास पाइला गर्ने अनि व्यक्तिहरूले चाहिँ अनि आफ्नो के भन्छ साथीमा राम्रो साथी र नराम्रो साथी, साथी दुईले धेरै सा। सा, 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 फरक हुन्छ त्यसो कारणले नराम्रो साथीसँग सङ्कत नगर्नु राम्रो साथीसँग चाहिँ सङ्कट गर्नुपर्छ भन्ने चाहिँ यो धर्म अभ्यास पहिलो गर्नहरूलाई धेरै महत्त्वपूर्ण हो अब धर्म धेरै परिसक्यो र ध्यान अभ्यासहरू गरिसक्यो भनेदेखि त्यति फरक छैन अब उदाहरणमा <mulai>, मलाई अब त्यो राम्रो मान्छे अनि अनिसँग अनि त्यो के भन्छ सङ्गत भयो र नभयो मलाई केही फरक छैन नराम्रोसँग भयो यो नभयो केही छैन त्यसले मलाई केही के भन्छ बाधा हुने अनि त्यसले आफूले केही फरक केही हुँदैन फरक पर्दैन है अब नत्र नयाँ नयाँ पहिला पहिला अनि धर्म अनि धर्ममा लाग्नेहरूलाई चाहिँ यो धेरै महत्त्वपूर्ण छ है त्यो एउटा अब त्यसमा चाहिँ बुद्धले चाहिँ के भन्नु छ भनेदेखि कुशल मित्रको सङ्गत गर्नु भनेको छ कुशल मित्रको सङ्गत गऱ्यो भने के हुन्छ भनेदेखि आफै पनि कुशलको कुशलको कार्यहरू गर्ने राम्रो मान्छे एउटा चाहिँ हुनुसक् हुन्छ उत्तम पुरुषहरूको सङ्गत गर्नु भन्नु भन्नुभएको छ आफैले भने उत्तम पुरुषहरूसँग सङ्गत भयो भने उहाँ चाहिँ उत्तम पुरुष भएको कारणले हामी आफै भने बिस्तारै बिस्तारै उत्तम पुरुष हुँदै जान्छ किनभनेदेखि उत्तम पुरुषहरूलाई धेरै ज्ञानहरू हुन्छ त्यो ज्ञानहरू आफैले प्राप्त हुन्छ त्यो भएर आफै पनि उत्तम पुरुष त्यस्तो हुनसक्छ है अब यो उदाहरणमा भन्यो भनेदेखि एउटा चेलाले राम्रो गुरु थापेर रा। गुरु जो गुरुले जो भनेको जस्तै आफैले अनि गरेर गयो भनेदेखि ऊ पनि बिस्तारै बिस्तारै त्यो गुरु जस्तो हुने रहेछ नि अब त्यसमा भारतमा पनि गुरु चेलामा यस्तो धेरै भएको कुराहरू छ तिब्बतमा पनि निङमा कक्यु साक्य घुक चारोरै प्रचार प्रकारको परम्परामै त्यस्तो भएकोहरू छ है त्यसो कारणले उत्तम पुरुषहरू सङ्गत सङ्गत गर्नु भनेको चाहिँ त्यो हो अब हामी म अहिले यहाँ के भन्न चाहन्छु भनेदेखि यो बुद्ध मुनिले भन्नुभएको हो नि अब हामीले भने बुद्ध साक्यमुनि उहाँ के हो कुशल मित्र पनि हो उत्तम पुरुष पनि हो त्यसो कारणले आफैले अनि बुद्ध शक्यमुनिसँग सङ्गत भयो भने अनि उहाँले जो हामीलाई साल सुझावहरू दिएको हुन्छ त्यसमा हामी पनि लाग्यो भनेदेखि हामी पनि बिस्तारै बिस्तारै बुद्ध शक्यमुनि वयौँ जस्तो हुनु अनि सम्भव छ त्यसो कारणले हामीले कुशल मित्रको सङ्गत गर्नुपर्छ उत्तम पुरुषहरूसँग सङ्गत चाहिँ गर्नुपर्छ भनेको चाहिँ त्यो एउटा अब त्यसपछि अब यो यो पनि ग्यासै लाग्ले खाङदा ढोङ्न थुक्सौँ फेरि गिर्स्यो थ्योसम्म गुम्बे छावा याङ गिर्लादन यिंचे म्यापुर गिर्छ ठो पो ग्यासै लाले यो चाहिँ आगम हो अब यो नेपालीमा चाहिँ पढ्नुहोस् <coughs> जिन पुत्र अभ्यासमा बताएको छ जससँग सङ्गत गर्नाले त्रिविष फैलिन्छ श्रवण चिन्तन तथा भावना नाश हुनेछ मैत्री एवं करुणालाई सखा पर्ने कुमित्रको त्याग गर्नु नै जिन पुत्रको अभ्यास हो ओ, अब यहाँ चाहिँ छोटकारीमा धेरै राम्रो कुरा चाहिँ भन्नुभएको छ नि है यहाँ के भन्नुभएको छ भनेदेखि अनि अघि भनेको पापीको मित्र पापीको अनि पापीको मित्र भने चाहिँ कस्तोलाई भन्छ अनि के अरे अघि भनेको त्यो आप आफभद्रा पुरुष आप आफभद्रा पुरुष भन्ने चाहिँ कस कस्तोलाई भन्छ भनेदेखि हो त्यसको विषयमा चाहिँ यहाँ अनि स्पष्ट भन्नुभएको छ पापीको पा पापीको अनि मित्र भने चाहिँ कस्तोलाई भन्छ भनेदेखि यहाँ यसरी भनेको छ जससँग सङ्गत गर्नाले त्रिविष फेलाइन्छ भनेको छ त्यसो कारणले त्रिवीष भने चाहिँ राग रिस मोह हो त्यसो कारणले जोसँग हामीले सङ्गत हुन्छ त्यो सङ्गत भएको कारणले अनि आफ्नो मनको भित्र रि रागहरू अनि विकास हुने हट रिसहरू विकास हुने फैलाउने मोहहरू अनि फैलाउने त्यस्तो अनि फेलाउँदछ भने फेलाउनु सर्छ भनेदेखि हो त्यस्तो अनि खालको अनि मित्रलाई अनि पापीको मित्र भन्छ भनेको छ त्यो मात्र नभएर त्यसको मुनि के भने छ भनेदेखि सर्वन चिन्तन सर्वन चिन्तन तथा अनि भावना नष्ट हुने भनेको छ त्यसो कारणले जो व्यक्तिसँग सङ्कट भएको कारणले अनि आफ्नो आफूलाई चाहेको आफूलाई हुनुपर्ने त्यो सर्वणको ज्ञान चिन्तनको ज्ञान भावनाको ज्ञान चाहेको छ नि तर जो जो हामीले चाहेको र महत्त्वपूर्ण भएको सर्वन चिन्तन तथा भावना त्यस्तो ज्ञानहरू सबै अनि त्यो मान्छेसँग सङ्गत भएको कारणले नष्ट भयो भने अब आफूले धेरै के अरे धेरै बेफाइदा चाहिँ भएको छ त्यसो कारणले त्यस्तो हुन्छ त्यसो कारणले सर्वन चिन्तन तथा भावना नष्ट हुने त्यस्तो व्यक्तिसँग अनि आफैले सङ्ग सङ्गत गर्नु हुँदैन भन्नुभएको छ है अब त्यो तल चाहिँ के भन्नु छ भनेदेखि त्यो मात्र नभएर यहाँ मैत्री एवं करुणा अब जो हामीले साधारणमा भनौँ भनेदेखि अनि त्यो के भन्छ माया दायाँ है अब जो व्यक्तिसँग अनि सङ्गत भएको कारणले आफ्नो मनको भित्र माया र अनि दायाँहरू सबै नष्ट भयो भने र त्यो माया दयाँहरू चाहिँ सखेब पर्ने त्यो सखप सखप पर्यो सखप पर्ने त्यस्तो भयो भनेदेखि त्यो व्यक्ति चाहिँ अनि पापीको मित्र हो भनेको छ हो अब यहाँ तिनवटा कारण राम्रो भनेको छ नि तिन कारण भनेको छ नि हो त्यस्तो तिन कारण अनि कारण त्यो कारण भएको कारणले हामीले चाहिँ हो कु मित्रको कु मित्रको टेक्नु टेक्नु गर्ने टेक्नु टेक्नु पर्छ भनेको छ कु कु मित्रलाई टेक्ने है पापीको अनि साथीलाई टेक्ने त्यही ते अनि त्यो के अरे जिन पुतरको अभ्यास हो भनेको छ हो त्यसो कारणले यहाँ अब यहाँ अलिकति अनि त्यो के भन्छ व्याख्या गर्नुपर्ने छ रहेछ अहिले यहाँ छ नि टेक्नु भने छ नि टेक्नु भने छ नि कुम टेक्नु तेक्नु के अरे त्याग गर्नु भने छ नि टेक गर्नु कुम ट्याग गर्नु भने छ नि त्याग गर्नु भने त्यसमा दुई हुन्छ एउटा चाहिँ आफ्नो मनदेखि नै त्यसलाई मन नपा नपारेर त्याक्ने एउटा हुन्छ एउटा चाहिँ मन भित्रदेखि अनि उहाँलाई अनि माया माया र दायाँ त छ तर उहाँसँग गयो भनेदेखि उहाँको नराम्रो सोच नराम्रो अनि कार्यहरू अनि आफैले त्यो हुनुसक्छ त्यसो कारणले शरीरद्वारा तेक्नुपर्ने हुन्छ त्यसो कारणले अहिले के भनेको छ भनेदेखि कु मित्रको त्याग गर्नु भने चाहिँ मनदेखि नै माया दायाँ नगरेर तेक्नु भनेको होइन है बुद्धिसत्वहरूले यसो गर्नु बुद्धिसत्वहरूले यस्तो गर्नु हुँदैन अब अहिले चाहिँ के भनेको छ भनेदेखि शरीरद्वारा उहाँसँग मनभित्रदेखि त माया दयाँ राख्ने किनभनेदेखि सर्व पाण्डीहरू सबै पापी होस् अनि आपापी रुए आपापी होस् सर्व पाण्डीहरू सबै सुख चाहिने दुःख नचाहिने चाहिने एउटै हो हामीले सर्व पाण्डीहरू सबैलाई अनि माया दयाँ हुनुपर्छ त्यसो कारणले पापीको साथीलाई मनभित्रदेखि नै माया दायाँ छोडेर टेक्नु भने चाहिँ होइन शरीरद्वारा अलिकति तारो बस्ने उहाँको नराम्रो सोच र नराम्रो करियाहरू आफैलाई त्यो त्यो दोस्रो नहुने नसार्नेको लागि अनि हामीले चाहिँ अनि अलि तारो बस्नुपर्छ भनेको मतलब चाहिँ त्यो होस् अब यहाँ छ एउटा चाहिँ यहाँ पनि धेरै राम्रो भनेको छ है Dikto yo je gongtang paale paane ko, dikto yinshi raje mi yungi che shing phelbe shongkyu solkyu dzumde ne, che kyo yenwe thoshe paame, ye lela jorti dikwe thoyenwe gowe neshi rindu pongshi. Aang abu te tsai Nepali ma sajilu diki thapa wane tshaa, tesho kaara le kishin nishwe le pandum bela maashe, taba le rambu garu sunushta, tuele तिब्बतको सिद्धि पण्डित भिक्षु खुङथाङपाले बताउनु भएको छ पापी मित्रभन्दा सिङ्ग uh भएको -huh. हुँदैन स्नेह र उद्धार गर्ने खलको हाँसिलो अनुहार देखाएर चित्त विक्षिप्त हुने खेलको सहयोग गरी अप्रमादको कर्ममा लगाउने त्यो व्यक्ति पापी मित्र भएको कारण त्यस्ता साथीलाई सरुवा रोग जस्तो सम्झेर पर्छ है यहाँ त्यसो कारणले यहाँ भनेको छ नि पापी साथीलाई टेक्नु चाहिँ सर्व सर्वरोग जस्तो रोग अनि जस्तो अनि सम्झिएर चाहिँ त्याक्नुपर्छ भनेको छ हो यहाँसम्म चाहिँ पहिलोको विषय चाहिँ सक्यो अब दोस्रो अब यो चाहिँ धेरै महत्त्वपूर्ण हो दोस्रो निप थि सिङ तिन म सुम भनेको छ है अब यो चाहिँ त्यो हो दोस्रो अनुकूल आ, अनुकूल साधना वास्तविक कल्याण मित्रको आश्रय लिने विधिमा तिन प्रकार भनेको छ तिन प्रकार भनेको छ अब यहाँ चाहिँ पहिला म मो एउटा महत्त्वपूर्ण कुरा एउटा चाहिँ भन्नु चाहेको छ है अब तपाईँहरू मनमा यस त्यो राख्नुहोस् अनि अलिकति नोटहरू त्यो टिप्पणी गर्नुहोस् है अब पहिला यो हो बुद्ध धर्मलाई पढ्नुको लागि मात्र हो भनेदेखि गुरु थाप्ने पर्ने कुरा चाहिँ छैन गुरु थाप्नु प पर्दैन है धर्म गुरु थाप्ने भने चाहिँ जरुर छैन आफैले अनि कोही मान्छे त्यो विद्वान भएको मान्छेसँग सङ्गत राखेर रा, अनि उहाँले चाहिँ आफ्नो एउटा साथी राम्रो साथी जस्तो धर्म फ्रेन्ड भन्छ नि त्यस्तो सोचेर चाहिँ अनि उहाँदेखि धर्मको शिक्षाहरू बुद्धको शिक्षा बौद्धको शिक्षाहरू चाहिँ आफूले पढ्नुसक्छ त्यो मात्रै नभएर आफूले किताबहरू हेर्दै हेर्दै गरेर अनि धर्मको शिक्षाहरू चाहिँ आफूले पढ्नु सक्छ तर बुद्ध धर्मको शिक्षामा अनि विस्तृत रूपले है सर्वज्ञान आफूले त्यो शिक्ष सर्वशिक्षाहरू प्राप्त हुने छ भनेदेखि अनि गुरु मान्नुपर्छ गुरु नमानेर त्यस्तो सर्व अनि शिक्षा आफूले बौद्धको सर्व शिक्षा आफूले प्राप्त हुनु गाह्रो छ सर्वज्ञान प्राप्त हुने भने चाहिँ हुँदैन है उदाहरणमा उदाहरणमा भन्यो भनेदेखि आगे आगे है अनि बौ बौद्धको शिक्षा भनौँ ज्ञानको भित्र चाहिँ अनि यो के अरे शून्यताको ज्ञान भन्ने त्यस्तो छ हो त्यस्तोहरू चाहिँ राम्रो गरेर अनि बुझ्नु र त्यसको ज्ञान मनको भित्र प्राप्त हुनुको लागि गुरु थाप्नै पर्छ गुरु नाप थाप्यो भनेदेखि त्यस्तो चाहिँ हुँदैन अब साधारण शिक्षाहरू चाहिँ गुरु नथापेर पनि अनि पढ्नु सक्छ आफूले पनि त्यसको ज्ञानहरू चाहिँ प्राप्त हुनुसक्छ त्यो त्यसो कारणले मैले यहाँ के भन्छु भनेदेखि अनि धर्म धर्म बौद्ध धर्मको शिक्षा अनि प्राप्त हुनु मात्रको लागि गुरु थाप्नु पर्ने छैन भनेको चाहिँ त्यो अब त्यो अब यहाँ चाहिँ गुरु थप्नुपर्छ भनेको कुरा चाहिँ के हो भनेदेखि अब त्यसमा दुई एकमा अघि भनेको जस्तो बौद्धको सर्व ज्ञान प्राप्त हुनुको लागि गुरु थाप्नु थाप्नुपर्ने धर्म गुरु थाप्नु पर्ने एउटा दोस्रो चाहिँ तल मुनि एउटा मैले त्यो के भन्छ संक्षिप्तमा एउटा कुरा भनेको छ म त्यो देखाउँछु है त्यसमा तपाईँहरू हेर्दै गर्नुहोस्

식샷하니 시시에 가도 어디 시시에 고 라기 परम परम लक्ष्य को मूल र, मूल परम लक्ष्य मूल र दिसने लक्ष्य लक्ष्य र मूल र अनि मार्ग को ओ मुल, लक्ष, खसा सत मार्ग सत मार्ग लगे सत मार्ग सत मार्ग अने ज्वरो हो संक्षेपमा भन्नुपर्दा धर्मगुरु भनेको शिष्यको लागि परम लक्ष्यको मूल र सद्मार्गको ज्वरो हो अब यो हो मेन कुरा चाहिँ यो हो के अरे महत्त्वपूर्ण कुरा चाहिँ यो हो त्यो गुरु थाप्नुपर्ने गुरु भने चाहिँ के हो भनेदेखि शिष्यको लागि प्रम लक्षको मूल प्रम लक्षको मूल मूल हो भनेको छ है अब त्यो चाहिँ आफ्नो जीवनमा त्यो अनि लक्ष्य भने चाहिँ अनि धेरै जरुर छ नि त्यो आफूलाई राम्रो हुनुको लागि चाहिँ गुरुलाई धेरै भर पर्छ एउटा अब दोस्रो चाहिँ के हो भनेदेखि सत्त मर्ग सतमर्ग मर्ग सतमर्ग वा सतमर्गको अनि जरो जरो हो भनेको छ नि त्यसो कारणले हामीलाई अनि के अरे दुःख टेक्नु र सुख प्राप्त हुनुको लागि हामीलाई चाहिँ अनि दुःखलाई अनि टेक्नु सक्ने सुखलाई प्राप्त हुनु सक्ने एउटा उपाय भएको मर्ग चाहेको छ त्यसलाई थपलम भन्छ त्यो चाहेको छ त्यसको कारणले त्यस्तो मार्गहरू चाहिँ अनि त्यसको जरा अनि चाहिँ के हो भनेदेखि गुरु हो भनेको छ त्यसको कारणले आफूलाई त्यस्तो अनि अब त्यो मार्गमा भने पाँच प्रकारको मार्ग छ पाँच प्रग मर्ग छ ता या त गदे गदे परागती पराश्रम गरी बोधि पर स्वह भनेर त्यस्तो अनि ज्ञान गुणहरू अनि आफैलाई प्राप्त हुनुको लागि गुरु भने चाहिँ धेरै महत्त्वपूर्ण हो त्यसो कारणले हामीले किन गुरु थाप्नुपर्छ भनेको कारण चाहिँ अनि मूल यो दुई हो है यो चाहिँ मनमा राख्नुहोस् अव त्यो मात्र होइन यन्दे कुङ्गे शिङ्गुरु जेंजे बण्यागु दस्तो गरेर यदि आफुलाई आगी भनेगु दस्तो सर्वज्ञान गुण अनि चाये भन्देकी त्यसको अनि खरसा शिदि यन्दे कुङ्गे शिरकुर शिरकुर अ जग दस्तो चाहिँ जग दस्तो चाहिँ अनि गुरु त्यसो कारणले अब त्यो त्यो कारणले गुरुलाई चाहिँ थाप्नुपर्छ भन्ने चाहिँ कारण चाहिँ त्यो हो डेट पछ यो चाहिँ अनि मनमा राख्नुपर्ने महत्त्वपूर्ण कुरा एउटा चाहिँ यो हो अब यहाँ हेर्नुहोस् अब यदि हामीले गुरु थाप्ने पर्ने हो भनेदेखि अब आफैले गुरु थाप्नु अनि बेलामा अनि के के गर्नुपर्छ गुरु थाप्नु भन्ने त्यसलाई चाहिँ कल्याण मित्रको आश्रय लिने विधिमा भनेको विधि कल्याण मित्रको आश्रय लिने विधि भनेको छ अब यसमा मैले के भन्नु भन्नु चाहेको छ भनेदेखि अस्ति हामी त्यो बौद्ध धर्म सदन र साधना सदन साधना, साधना, ध्यान साधनाको विषयमा अनि मैले सामान्य व्याख्या व्याख्यासन बेख्या, गरेको थिएँ नि त्यो बेलामा चाहिँ अनि मैले यो के भन्छ तपाईँहरूलाई त्यो मूल

आश्रय लिने भनेको विषयमा अस्ति समचित समचितमा चाहिँ मैले भनिसकेको छ अब आज यहाँ चाहिँ हो त्यसमा चाहिँ अनि विस्तृत रूपले अनि व्याख्या चाहिँ अहिले यहाँ आउँछ है त्यस कारणले अब तपाईँहरूले आज तपाईँहरूले के थाहा हुनुपर्छ भनेदेखि य एउटा चेलाले गुरुलाई अनि आश्रय गर्नु बेलामा आश्रय अनि लिने विधि चाहिँ के के रहेछ भनेर चाहिँ राम्रो गरेर चाहिँ जानकार हुनुपर्छ त्यो भएर राम्रो अभ्यास गर्नु सक्यो भनेदेखि अनि गुरुयोगको ध्यान अभ्यास चाहिँ तपाईँहरू सबैले राम्रो गर्नुसक्छ त्यो कारणले अब राम्रो गरेर पढ्नुहोस् अब यहाँ छ त्यसमा तिन पहिला चाहिँ के रहेछ भनेदेखि पहिला त्यहाँ चाहिँ गेवी सिङ्गी छिङ भनेको छ यो म म पढ्छु आश्च लिएने कल्याण मित्रको लक्षण भनेको छ है आशा आशा लिए नै कल्याण मित्रको लक्षण भनेको छ यो जानकार हुनुपर्छ यो किन भनेको ह यो किन भनेको हो भनेदेखि आफ आफैले अनि आफ्नो जीवनमा यदि गुरु चाहेको छ धर्मगुरु अहिले गुरु भने चाहिँ धर्मगुरु धर्मगुरु चाहेको छ भनेदेखि अनि आफैले पहिला धर्मगुरुहरूको लक्षणहरू के के हो भनेर चाहिँ जानकार हुनुपर्छ त्यो जानकार नभएर हो अनि जो व्यक्ति आफ मिल्छ अनि अलिअलि नाम भएको अलिअलि त्यो ज्ञान थोरी भएको अनि त्यस्तो व्यक्ति पाएर चाहिँ तुरुन्त अनि त्यसलाई म गुरु मान्छु भनेर चाहिँ गुरु मान्ने धर्म गुरु मान्ने त्यस्तो गर्नु हुँदैन त्यसो कारणले यहाँ बुद्ध शाख्य मुनिले के हामीलाई अनि सिकाएको छ भनेदेखि हामीले आफ्नो जीवनमा धर्म गुरु भन्ने चाहिँ अनि थाप्नु बेलामा त्यसलाई अनि के अरे आशर्य लिनुको अगाडि अनि धर्म गुरुलाई यस्तो यस्तो ज्ञान गुण लक्षण चाहिन्छ भने अनि भन्नुभएको जो छ हो त्यो हामीले थाहा हुनुपर्छ है हो त्यो हो नत्र हामी के गर्छौँ भनेदेखि कहिले कहिले त्यो धर्म त्यो नलिन्द पण्डितहरूको धर्मको शिक्षा र ज्ञान के पनि नभएर अलिअलि त्यो अनि रातो लुगा लगायो ज्ञान थोरै थोरै भयो अनि तुरुन्त उसले भने म त गुरु हो गुरु ठुलो हो भनेर चाहिँ यताउता जाने मान्छेले पनि त्यसलाई केही परिक्षण परिक्षण र परिक्षण परीक्षण नगरेर चाहिँ तुरुन्त उसले गुरु मान्यो अनि पछि चाहिँ बिस्तारी बिस्तारी चाहिँ थाह हुनु बेलामा ए उसलाई त ज्ञानै छैन रहेछ भन्ने बेलामा चाहिँ अनि पो धोका पायो भनेर चाहिँ फेरि पिर हुन्छ होइन फेरि कोहीहरू चाहिँ के हुन्छ भनेदेखि अलिकति पऱ्यो त्यति नपरेको पनि हुन्छ कोहीहरू चाहिँ अलिअलि छाम बस्यो त्यति छाम राम्रो नबसेको हुन्छ छाम बसेर पनि ज्ञान प्राप्त नभएको धेरै नै हुन्छ है त्यसो कारणले हामीले चाहिँ बुद्धले के के लक्षण भन्नुभएको छ त्यो चाहिँ पढेर य गुरु थाप्नु बेलामा धर्मगुरु थाप्नु बेलामा मैले यसरी थप्नुपर्ने रहेछ भनेर चाहिँ थाह हुनुपर्छ हामी हाम्रो यहाँ के अरे त्यो तिब्बत र नेपालीको अनि त्यो क्षेत्रमा चाहिँ के फलाना फलानाले वाङ दिन्छ भने तुरुन्त जान्छ है त्यो वाङ दिने गुरु चाहिँ को त्यो गुरुलाई वाङ दिने दिनु सक्नेको ज्ञान छ कि छैन त्यस्तो हामीले त्यो के भन्छ त्यसको विषयमा परीक्षण गर्दै गर्दैन नि परीक्षण नगरेर तुरुन्त तुरुन्त यता वाङ छ त्यहाँ वाङ छ त्यहाँ गुरुले धर्म देश दिन्छ रहेछ त्यहाँ त्यो छ भनेर चाहिँ तुरुन्त तुरुन्त हामीले अनि त्यो गुरु थाप्ने त्यस्तो गर्छ रहेछ नि त्योहरू गर्नु हुँदिनँ अब खास गरेर आजकलको दुनियाँमा आजकलको जमा समयमा अब यो फेसबुकतिर युट्युबतिर अनि यता हामीले धेरै यसरी हेर्दाखेरि आजकल मान्छेहरू धेरै रहेछ नि म गुरु हो म गुरु बन्छु म गुरु म त ठुलो गुरु भन्ने म धर्म म दिनु सक्छु भने धेरै रहेछ नि आजकलको मान्छे र पहिलाको मान्छेमा धेरै फरक छ पहिलाको मान्छे हो भनेदेखि त्यो गुरु गर्ने गुरु म गुरु बन्छु भन्ने चाहिँ मुखले भनेर हुँदैन मुखले म गुरु बन्छु भनेर गुरु हुँदैन तपाईँहरू विचार गर्नुहोस् त स्कुलतिर टिचर गर्ने भने चाहिँ म टिचर गर्छु भनेर तुरन्त टिचरको पद पाउँछौ पाउँदैन नि त्यो टिचरको पद पाउनुको लागि उसले त्यहाँ के भन्छ खर्च दिन गयो परीक्षा परीक्षाहरू गर्नुपऱ्यो के त्यो सबै त्यो त्यहाँ के अरे एड्मिनिस्ट्रेसनले त्यो सबै हेरेर अनि पो उसले टिचरको काम गर्नु सक्छ भनेर सक्छ भनेर थाहा भयो भने अनि पो त्यो पद चाहिँ दिन्छ नि नत्र त तुरुन्त दिँदैन नि होइन तर अहिले त हामी फ्रिडम हो भनेर चाहिँ अनि कहाँ त्यो म गुरु भन्छु म गुरु हो मु, म मलाई ज्ञान छ म त्यो छ भनेर चाहिँ धर्मका यताउता जहाँ पनि दिने त्यस्तो गर्छ रहेछ नि होइन त्यो राम्रो होइन सत्य कुरामा पहिला धर्म गुरुको लक्षण भने चाहिँ आफूले प्राप्त हुनु पर्यो त्यसको माथि सक्योसम्म त्यो के भन्छ सक्यो सक्योसम्म त्यो आ, महान गुरुहरू अनि सबै गुरुहरूले पनि त्यो व्यक्तिलाई चाहिँ ओ अब तिमीलाई ध गुरु गर्नु सक्ने ज्ञान अनि लक्षण यस्तो रहेछ मैले पनि तिमीलाई धेरै मैले हेरेँ अब तिमी धर्मगुरु बन् बन्यो भने हुन्छ अब तिमी आजदेखि धर्मगुरु गुरु बन, आ, गुरु भएर धर्म देशहरू गर्यो भने हुन्छ भनेर आज्ञा त्यस्तो प्राप्त भएदेखि झन् राम्रो हो नि त होइन त्यस्तो हुनुपर्छ कि त्यस्तो केही नसोचेर चाहिँ अनि तुरुन्त त्यसो गरेर अनि आजकल गुरु पनि त्यस्तै चेला पनि त्यस्तै फेरि पछि चाहिँ त्यो गुरुले चेलासँग जुत जुत्ने है झाग्रा गर्ने त्यही चेलाहरूले त्यो गुरुलाई चाहिँ फेरि अनि झाग्रा गर्ने नराम्रो छ भनेर चाहिँ केही कुरा नराम्रोहरू गर्ने त्यस्तो हुन्छ रहेछ नि त्यसो कारणले यस्तो गर्नु हुँदैन है त्यसो कारणले पहिले नै मैले तपाईँहरूले भनेको छ नि विवेक भन्ने चाहिँ धेरै महत्त्वपूर्ण हो त्यसो कारणले यहाँ बुद्धले यसरी भन्नुभएको छ तेन्जा घेवे छिङ कि छिङ भनेर चाहिँ आश्रय लिइने काल्याण मित्रको लक्षण भन्ने चाहिँ लक्षण भने एउटा भनेको छ त्यसको विषयमा तल आउँछ दोस्रो तेन्जो लोमे छिङ गु, आ, गुरु मात्र होइन कि अनि त्यो चेलाहरू पनि अनि गु गुरुको आश्रय लिने शिष्यको लक्षण भनेको छ गुरुले पनि तुरुन्त यो धर्म दिनु हुँदैन त्यसले बौद्ध धर्म चाहिँ राम्रो गर्नु गर्छ कि गर्दैन गर्नु सक्छ कि सक्दैन त्योहरू सबै हेरेर अनि त्यो गर्नुपर्छ लक्षण अनि तेस्रोमा चाहिँ के भन्नुभएको छ भनेदेखि थि थिए छिरे बेचुई भनेको छ त्यसको है सिसाले गुरुको सिसाले गुरुको आश्रय लिने विधि हो यो तिन अब तपाईँहरू मनमा राख्नुहोस् है यो तिन विषयमा त्यो विषय चाहिँ ते धेरै महत्त्वपूर्ण हो गुरु थाम्नुको लागि अब त्यसमा पहिला चाहिँ भन्न चाहन्छु पहिला चाहिँ थम्बु है अब यहाँ थङ्बुनी भनेको छ अब यो चाहिँ के हो भनेदेखि अब यो तृप्तीमा चाहिँ नपरौँ नेपालीमा भनेको छ नि पहिलो चाहिँ भनेको छ अब पहिलो चाहिँ के हो भनेदेखि पहिलो चाहिँ सूत्र अलङ्कारमा अनि बताएको छ के बताएको छ भनेदेखि सूत्र अलङ्कारमा के बताएको छ भनेदेखि यहाँ सूत्र अलङ्कारमा बताएको छ के बताएको छ भनेदेखि कल्याण मित्र भनेको है अनि त्यसलाई कल्याण मित्र र गुरुलाई, अनि भयो भने अनि दस प्रकारको लक्षण गुण ज्ञान गुण अनि हुनुपर्छ भनेको छ है पहिलो चाहिँ के हो भनेदेखि अनि सम्भव भएमा अनि आफूले गुरु थाप्नु बेलामा त्यो गुरुलाई धर्म गुरु थाप्नु बेलामा त्यो धर्म गुरुलाई अनि भयो भने दस प्रकारको लक्षण हुनुपर्छ भनेको छ हो त्यसलाई चाहिँ परम गुरु भनेर चाहिँ अनि मान्नुपर्छ भनेको छ अब दस लक्षण चाहिँ के हो भनेदेखि अब यहाँ मैले तपाईँहरू लेख्दै गर्नुहोस् है यहाँ छ नि कल्याण मित्र कल्याण मित्र भनेको कल्याण मित्र भनेको विनित नम्बर वान एक नम्बर एक विनित शान्त दुई उप शान्त तिन है बडी ज्ञान बडी ज्ञान चार अनि पर्यटनरत पर्यटनरत पान हाँ हाँ प्रयत्नरत प्रयत्नरत पांच अने आगम को धनी आगम को धनी छ अने आ तात्वा ताको बोध तात्वा ताको बोध सात सात में से त्यो अब यहाँ आठ में चाहिए व्याख्यानमा नि, निपुण भनेको छ हुनु चाहिँ यो सची शब्द चाहिँ वचन पण्डित भनेको हो वचन वचन पण्डित हो वचन पण्डित भन्ने हो त्यो हुनु चाहिँ व्याख्यानमा निपुण भनेको त हो तर शब्द चाहिँ त्यो वचन पण्डित पछि आउँछ त्यसको वचन पण्डित अब त्यसपछि चाहिँ के हो भनेदेखि करुणा करुणाले योगदा भनेको छ हुनु चाहिँ यसको शब्द चाहिँ के हो भनेदेखि चेवेदङ्गी भनेको चाहिँ करुणाको स्वरूप भनेको करुणाको स्वरूप अब करुणाको करुणाले युक्त भन्यो भने हुनु त हुन्छ त्यो हो अब त्यो के दसमा चाहिँ के हुन्छ भनेदेखि दुःख कष्टको त्याग गर्ने भनेको छ त्यसको शब्द चाहिँ हुनु चाहिँ खेतको त्याग भनेको छ खेतको त्याग है यो हो दसवटा अब यो तपाईँहरूले जानकार हुनुपर्छ म एक एक गरेर चाहिँ व्याख्या गर्छु अब यहाँ छ पहिला यहाँ छ नि थुलुवा तेल छुट्युमध्येम्बा भनेर छ अब त्यसमा पहिलो चाहिँ त्यो दशमा पहिलो चाहिँ सर्वप्रथम चाहिँ गुण चाहिँ के हो भनेदेखि विनित ल विनित भने चाहिँ था। थाहा हुनु पर्यो विनित भनेको अर्थात् के हो भनेदेखि शील शिक्षाले युक्त भएको भनेको शील शिक्षाले युक्त भएको अस्ति मैले तपाईँहरूले भन्नुभएको छ नि त्रिशिक्षा त्रिशिक्षा शील शिक्षा समाधि शिक्षा प्राज्ञा शिक्षा त्यो तिनमा पहिलो चाहिँ है शील शिक्षा हो त्यो शील शिक्षाले युक्त भएको भनेको छ तपाईँहरूले थाहा हुनुभयो त्रिशिक्षा कता के अरे शील शिक्षाले युक्त भएको अब यहाँ तपाईँहरूले अलिकति त्यो नोट गर्नुहोस् चिन्ह लगाउनुहोस् त्यो लेख्नुहोस् शील शिक्षामा अनि तिन प्रकारको शील शिक्षा हुन्छ एउटा चाहिँ प्रतिमोक शील शिक्षा अब शीलमा भनौँ शीलमा तिन प्रकारको शील पहिलो चाहिँ प्रतिमोक शील भन्छ प्रतिमोगशील भने चाहिँ विनाय सूतर्म भनेको शिलहरू हो यो हामी उपासिकाहरूले शिल लिनुहुन्छ नि पाँच पञ्चशील भनेर म काटमर नगर्ने म चोर नगर्ने भने त्यस्तो पाँच प्रकारको पाँच अनि पञ्चशील लिन्छ नि त्यो पनि प्रतिमोगिल हो अब त्यो मात्रै नभएर हामी गुरुहरूले घिचुल केलोङ अनि त्यो भिक्षु भिक्षुनहरू सबैले यो भिक्षुको शिलहरू लिन्छ नि त्यसले भन्छ प्रतिमोक शिल भन्छ त्यो एउटा अब दोस्रो शिल चाहिँ के हो भनेदेखि सत्वाको शिल बुद्ध बुद्ध सत्वाको शिल बोधि सत्वाको शिल बोधि सत्वाको शिल दोस्रो तेस्रो चाहिँ के हुन्छ तन्त्रको शिल है तन्त्रको शिल भनेर चाहिँ तीन प्रकारको सिल हुन्छ अब यहाँ राम्रो गरेर रा, तपाईँहरूले मनमा राख्नुहोस् है अघि अहिले के कुरा गर्दैछ भनेदेखि बौद्ध धर्म बौद्ध धर्ममा भएको बौद्ध बौद्ध धर्मको अनि के अरे बौद्ध धर्मको कल्याण मित्र धर्म धर्मगुरुको बौद्ध धर्म धर्म धर्मगुरुको लक्षण कुरा चाहिँ गर्दैछ नि अब धर्म गुरुमा तिन प्रकारको धर्म गुरु हुन्छ एउटा चाहिँ के हो बौद्धको धर्म गुरु भनेर एउटा है दोस्रो चाहिँ के हो भनेदेखि अनि महायान बौद्धको धर्म गुरु तेस्रो चाहिँ के हुन्छ महायान तन्त्रको धर्म गुरु भनेर चाहिँ तिन हुन्छ त्यसो कारणले आफैले उहाँलाई एउटा यो, व्यक्तिलाई हो म उहाँलाई चाहिँ अनि बौद्धको धर्म गुरु मान्छु भनेदेखि त्यो व्यक्तिलाई शिलको भित्र के जरुर हुन्छ भनेदेखि हो अघि भनेको प्रतिमोगशील चाहिँ हुनैपर्छ त्यो व्यक्ति चाहिँ एकमा अनि बौद्ध हुनु पर्यो त्यसमाथि उ उहाँलाई प्रतिमोगशील चाहिँ हुनुपर्छ यदि त्यो व्यक्ति चाहिँ आफैले ओ म उहाँलाई के अरे के अरे महायान बौद्ध धर्मको गुरु मान्छु भनेदेखि उहाँलाई सत्वको शील चाहिँ हुनुपर्छ म उहाँलाई चाहिँ तन्त्र बौद्धको तन्त्र गुरु मान्छु भनेदेखि उहाँलाई अनि बौद्ध तन्त्रको शील चाहिँ हुनुपर्छ त्यस्तो शिलमै नबसेर सोच नराम्रो कार्य नराम्रो पाप मात्र गर्ने अनि अलिअलि त्यो के भन्छ त्यो पूजा पाठ जानेर म गुरु हो धर्म गुरु हो भनेर कहाँ हुन्छ त्यस्तो हुँदैन त्यस्तो गरेँदेखि हाम्रो बौद्ध धर्म नष्ट हुन्छ बौद्ध धर्मको गुरु भन्ने चाहिँ शिलमा बस्नुपर्छ पहिला बौद्धको शिललाई तोडेर त्यसलाई वास्तव नगरेर त्यसलाई अनि नष्ट पारेर म बौद्धको गुरु भनेदेखि कहाँ हुन्छ हो त्यसो भनेदेखि हामी बौद्धहरूले पहिला यो जानकार हुनु पऱ्यो तिच्री अब दोस्रोमा जान्छु है दोस्रोमा दोस्रोमा चाहिँ शिवाती तिङ्गी चिङ्गी देम्बा बनेको छ यो नेपालीमा चाहिँ शान्त अर्था शान्त भने चाहिँ हो तपाईँहरूले यो याद राख्नु शान्तको गुण गुरुले अर्को गुण के चाहन्छ दोस्रो शान्तको गुण शान्तको गुण भने चाहिँ के अर्थ के हो भनेदेखि समाधिशील समाधि शिक्षाले युक्त भएको समाधि शिक्षाले युक्त भएको त्यस्तो हुनुपर्छ भनेको छ अब समाधि शिक्षा भने चाहिँ ध्यानमा ध्यान राम्रो गरेर चाहिँ ध्यानको गुण भएको त्यस्तो चाहिँ हुनुपर्छ भनेको छ त्यो एउटा अब अब त्यसमा पनि धेरै किसिमको हुन्छ अघि भनेको दोस्तो बौद्धको गुरु मान्छु भनेदेखि बौद्धको साधारण अब बौद्धको त्यो के अरे शान्त बौद्धको त्यो के अरे कसरी समाधि शिक्षा चाहिँ हुनु पर्यो समाधि शिक्षा चाहिँ उहाँले हुनु पर्यो अब बुद्धिस्ट के अरे महायान गुरु मान्छु भनेदेखि मायाको समाधिको शिक्षा चाहिन्छ उहाँलाई हो के अरे तन्त्रको गुरु मान्छु भनेदेखि उहाँलाई तन्त्रको समाधिको शिक्षाहरू प्राप्त हुनु पर्यो हो त्यस्तो नभएर चाहिँ अनि त्यो के गुरु गर्नु गुरु गुरु गर्नु सक्दैन अब आजकल त यस यस्तोमा ध्यान पनि दिँदैन नि पढाइ भयो भन्ने अलिकति पढेको छ सर्टिफिकेट छ भने तुरुन्त म अनि बौद्धको गुरु हो भन्छ नि त्यो होइन बौद्धको गुरुलाई शिक्षा पनि प्राप्त हुनु पर्यो तर त्यो सँगै अधिगम गुण भने चाहिँ चाहिन्छ कि अधिगम गुण तक्वै यो भन्छ त्यो अधिगम गुण भन्ने चाहिँ धेरै कुरा छ त्यसमा मूल तिन हो त्रिशिक्षा त्रिशिक्षाको गुण प्राप्त भयोदेखि अधिगम गुण प्राप्त चाहिँ हुँदैछ त्यसो कारणले मैले यो महत्त्वपूर्ण हो भनेको शिक्षा मात्रै हुँदैन सर्टिफिकेट भएर मात्र हुँदैन हो त्यो हो अब यहाँ छ के अरे यन्त्रन थक्पा भनेको छ ते मरे तेस्रो नेवर सेवा नेवर सेवा भने चाहिँ अनि उपशान्त उपशान्त है उपान्त उपसन्त भन्ने भन्नाले उबसान भने चाहिँ के हो भनेदेखि उब्सान अर्थात् प्राज्ञ शिक्षाले युक्त प्राज्ञ शिक्षाले युक्त भनेको छ प्राज्ञ शिक्षा त्यो गुरुलाई प्राज्ञ शिक्षा चाहिँ चाहेको छ है अब प्राज्ञ शिक्षा भन्नेमा पनि धेरै किसिमको छ सत्यमा चाहिँ दिँसी सेवे सेरप दिँसी सेवे सेरप भने चाहिँ चार आर्य शको बोध भएको छ चार आर्य शकको बोध र चार आर्य सत्यको बोध त्यस्तो ज्ञान भएको चाहिन्छ त्यो माथि आ आत्माको के अरे बोध भएको त्यस त्यसमाथि शून्यताको बोध भएको शून्यता ज्ञान भएको त्यस्तोहरू चाहिँ चाहेको छ यहाँ चाहिँ यो मनमा राख्नुहोस् हेलो हेलो अँ अब यहाँ यहाँसम्म चाहिँ चिन्ह लगाउनुहोस् त नम्बर एक दुई तिनसम्म पुग्यो नि अहिले तेस्रो हो नम्बर एक शील शिक्षा नम्बर दुई अनि सामाधि शिक्षा नम्बर तिनमा चाहिँ प्राज्ञा शिक्षा भयो नि हो त्यो तिन गुणलाई के भन्छ भनेदेखि आदिगम गुण भन्छ आदिगम गुण टोपे यन्देन भन्छ है यो हो अब यहाँ तपाईँहरूले यो आ, के भन्छ यहाँ महत्त्वपूर्ण कुरा एउटा भन्न चाहन्छु गुरुलाई अनि दस प्रकारको गुण चाहिन्छ भनेको छ भएको छ त्यसमा नम्बर एक दुई तिन त्रि शिक्षाको गुण चाहेको कारण के हो यो के अरे धर्म गुरुलाई यो अनि शिक्षाको गुण चाहेको कारण के हो त्यो हामीले थाहा हुनुपर्छ अब त्यसमा चाहिँ हामीले के जानुपर्छ भनेदेखि यहाँ सुन्नुहोस् है महत्त्वपूर्ण कुरा चेलाले गुरु थाम्ने कारण के हो गुरुलाई गुरुले चेला चाहिँ अनि राख्ने कारण चाहिँ के हो है अब चेलाले गुरु थाम्ने चाहिँ चेलाहरूले शिष्यहरूले आफ्नो मनलाई परिवर्तन गर्नुको लागि हो नि मन राम्रो बनाउनुको लागि मनको भित्र केही न के, के बौद्ध धर्मको ज्ञान प्राप्त हुनुको लागि हो नि जो होस् रङ्गेसेम यौंसो दोल आफ्नो मनलाई अनि निन्द निन्दर गर्ने आफ्नो मनलाई नराम्रो मनदेखि राम्रो मन मनमा परिणत गर्ने त्यो परिवर्तन हुनुको लागि हो नि त्यसो कारणले थुल सेतका छ रङ्गी थुल दमन, दमन।, गुरु, दमन गुरु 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 भने चाहिँ के कस्तो हुनुपर्छ भनेदेखि त्यो चेलाको मनलाई दमन गर्नु सक्ने हुनुपर्छ परिवर्तन बनाउन सक् सक्ना पर परिवर्तन गर्नु सक्ने हुनुपर्छ कोही चेलाहरूको अनि रिस राग मह त्यस्तो धेरै नराम्रो अनि विचार नराम्रो सोच नराम्रो भएको त्यो व्यक्तिको चेलाको मनलाई परिणत गरेर धेरै राम्रो धेरै कुशलको मन धेरै अनि ज्ञान भएको त्यस्तो मनलाई परिणत गर्नु पर्यो नि है त्यसो कारणले गुरु स्वयं आफ्नो मनलाई कस निरन्तर र नियन्त्रण गर्नु नसकेर अनि चेलाको मनलाई निरन्तरण गर्छु भनिदिएको हुन्छ सक्छ आफ्नो मनलाई केही परिवर्तन नभएर अरूको मनलाई परिवर्तन गर्छु भन्ने त्यस्तो हुनुसक्छ सक्दैन नि त्यस्तो कारणले चेलाहरूको मनलाई परिवर्तन गर्नुको आधारै पहिला गुरु आफै आफ्नो मनलाई परिवर्तन हुनुपर्छ भनेको छ त्यो परिवर्तन हुनु परेको कारणले गुरु आफूलाई मनलाई परिणत गर्नु सक्ने शक्ति भएको गुण चाहिँ त्रिशिक्षा हो त्यसो कारणले गुरुलाई त्रिशिक्षा महत्त्वपूर्ण छ भनेको छ गुरु आफूले त्रिशिक्षा नभएर गुरु आफै मनलाई परि परिवर्तन केही नभएर अब म त्यो अरूको मन चाहिँ म परिवर्तन गर्छु भनेदेखि त्यो के भन्छ असम्भव हुन् यो सक्दैन गाह्रो हो त्यसो कारणले यहाँ एक दुई तिनमा त्रिशिक्षाको गुण चाहिन्छ गुरुलाई त्यो प्राप्त हुनुपर्छ भन्नेको कारण चाहिँ धेरै महत्त्वपूर्ण हो धेरै पछि अब यहाँ चौथो अब चौथो चाहिँ के हो भनेदेखि चौथोमा चाहिँ गुणलाई के भनेको छ भनेदेखि बडी ज्ञान बडी ज्ञान भनेको छ बडी ज्ञान भने त्यो त हो नि गुरु र चेला दुइटै ज्ञान ज्ञानमा केही फरक छैन भनेदेखि त त्यो चेलाले गुरु थप्नु परेन गुरुले चेला त्यो राख्नु पर्दैन नि त्यसो कारणले गुरु भने चाहिँ चेलाभन्दा बढी ज्ञान चाहिँ हुनुपर्छ भनेको है दिा अब त्यसपछि चाहिँ नम्बर पाँचमा नम्बर पाँचमा के छ चुन्चे चुन्चे भने चाहिँ प्रयत्नरथ र प्रयत्नरथ अब अघि त्यो शाब्द आयो नि अलिकति गाह्रो छ रहेछ नि नरत पर्यत्नरत नरत भनेको अर्थात् मतलब के हो भनेदेखि परोपकार गर्नमा स्थिर आनन्दित हुनुपर्छ भनेको छ त्यसको मतलब चाहिँ अरूको लागि गुरु भने चाहिँ आफ्नो चेलादेखि लिएर अरूको लागि अनि धेरै अनि माया दया भएर म अरूको लागि म अरूलाई सहयोग गर्छु म अरूको अरू अरूलाई सहयोग गर्नुमा मलाई मेरो मनमा धेरै आनन्द छ भन्ने त्यस्तो हुनुपर्छ भनेको छ है गुरु भने चाहिँ आफ्नो लागि चाहिँ सबै गर्ने अरूको लागि केही नसोच्ने अरूको अरूलाई सहयोग नगर्ने सहयोग गर्नेमा खुसी पनि नहुने त्यस्तो गुरु हुँदैन भनेको छ खास गरेर अनि बौद्धको गुरु हुँदैन खास गरेर महायानको गुरु त धनु हुँदैन त्यसो कारणले गुरुलाई योग गुण बनिचाहेको छ भन्छ अब छोटोमा छेठौँमा चाहिँ के छ भनेदेखि लुङ्गी छुक्पा भने चाहिँ आगमको धनी भनेको छ आगमको धनी भने चाहिँ कस्तो त्यसको मतलब के हो भनेदेखि ए मैले चाहिँ गुरुदेखि आगम धेरै थापिसक्यो भने त्यो मात्र होइन आगमको धनी भने चाहिँ गुरुदेखि कङ्गुर तिङ्गुरदेखि लिएर निङ्गमा कङ्गुर साकियाहरूकोदेखि लिएर त्यो आगमहरू पनि प्राप्त हुने त्यो मात्र नभएर लुङ कि यो देँ भन्छ नि आगमको गुण आगमको गुण भने चाहिँ के हो भनेदेखि लुङलाई थोस पनि छेपे यो भनेको छ त्यसो कारणले आगमलाई आगमलाई अनि पढेको अनि खर्च सर्वन चिन्तन गरेको गुणलाई अनि अहिले भनेको छ के अरे आगमको धनी आगमको धनी भने चाहिँ यसरी सम्झिनुपर्छ अब त्यसपछि थिङी रक्त उत्तोक्वा त्यही भनेको छ ठिङी रक्त उत्तोक्वा भने चाहिँ नेपाली शब्दमा तत्त्वताको बोध भनेको छ तत्त्वत्वको बोध भने तत्त्वत्व ता भने चाहिँ के हो तत्वत्ता भने चाहिँ शून्यतालाई भनेको शून्यता है शून्यतालाई भनेको हो शून्यता भने चाहिँ सबै शून्य हो खाली हो भनेको कुरा चाहिँ होइन होइन त्यो के भन्छ सर्वज्ञ सर्व वस्तु सर्व वस्तुहरू सबै अरूलाई भर भएर त्यसो है अरूलाई भर परेर अनि उत्पन्न भएको हो त्यसो कारणले स्वतन्त्र रूपले उत्पन्न भएको होइन त्यसो कारणले सर्वज्ञा सर्व वस्तुहरू स्वतन्त्र रूपले उत्पन्न भएको होइन भनेको ज्ञानलाई अनि के भन्छ भनेदेखि शून्यता भन्छ त्यसो कारणले शून्यताको मतलब चाहिँ प्रतीत समुपातद्वारा थाहा हुनुपर्छ त्यसो कारणले सर्व ज्ञ सर्व वस्तुहरू सबै प्रतित समुपात प्रतित समुपात हो है त्यही कारणले अनि सर्वबोधहरू स्वतन्त्र रूपले छैन भन्ने स्वतन्त्र रूपले शून्य हो भन्नेलाई शून्यता ज्ञान भनेर चाहिँ त्यो हो त्यो त्यो त्यस्तो बोध हुनुपर्छ भनेर गुरुलाई त्यो अब त्यस्तो हो भनेदेखि आजकल आफै गुरुहरू थाप्नु बेलामा गुरुहरूलाई शून्यताको ज्ञान भएको कति छ होला है धेरै गाह्रो हो नि त्यसो कारणले गुरु भन्ने चाहिँ धेरै विचार गरेर थाप्नु पर्ने धर्म गुरु भन्ने त्यस्तो स्कुलहरूको गुरु भनेको होइन है त्यस स्कुलहरूको टिचरहरू थाप्नुको लागि यस्तो चाहिँ अहिले भनेको चाहिँ सत्य सम्यक धर्म गुरु समेक धर्मगुरुलाई हो यस्तो शून्यताको ज्ञानहरू पनि प्राप्त हुनुपर्छ गुण युक्त हुनुपर्छ भनेको छ अब यहाँ माखे माखे भने चाहिँ अनि अघि मैले भने नि वचन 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 पण्डित भनेको वचन पण्डित है माखे वचन पण्डित छ नि यहाँ त्यहाँ वाचन वाचन पण्डित अर्थात् वाचन पण्डित भने चाहिँ के हो भनेदेखि विनय जानलाई जानलाई मार्गमा सत मर्गमा, मर्गमा लैजाने लैजानु अनि कर्म निपुण भएको भनेको छ क्रम ओ क्रम क्रम क्रममा निपुण भएको हो अब यो धेरै महत्त्वपूर्ण हो योले के देखाउँछ भनेदेखि त्यहाँ यो सम्बोधन लेबीमा लम्रिमलाई ले खेपा भनेको छ लम्रिमलाई खेपा भने चाहिँ गुरु भने चाहिँ कस्तो धर्म गुरु भने चाहिँ कस्तो हुन्छ भनेदेखि धर्म गुरु भने चाहिँ आफ्नो चेलालाई क्रम रूपमा धर्मको मार्गहरू सबै एक दुई तिन गरेर देखाउन सक्ने त्यो देखा क्रम अनुसार अनि देखा धर्मदेशन गर्नु सक्ने त्यो धर्मदेशन गरेर चेल पनि क्रम अनुसार अनि उहाँले ध्यान साधना गर्दै गर्दै हो अब उहाँ ज्ञान यस्तो प्राप्त भयो यो भयो अब यसपछि यो हुन्छ यो भयो यो भयो यसरी गरेर बुद्ध भूमिसम्म पुऱ्याउनु सक्ने त्यस्तो हुनुपर्छ अब आजकल त्यो त्यसमा ध्यानै दिँदैन नि वाङ कसले दिन्छ नदिन्छ त्यो हेर्छ कसले के त्यो के भन्छ धर्म देशन गर्छ त्यो मात्र हेर्छ नि यस्तो धर्म एक एक गरेर अब यहाँ के भन्छ एउटा उत्तराण दिनु न बच्चा एउटा स्कुलमा गयो भनेदेखि त्यो स्कुल टिचरले तुरुन्त उसलाई ल तिमी आज स्कुलमा आयो अनि तिमी एक क्लासदेखि पढ्नु पर्दैन ल तिमी तुरन्त त्यहाँ के अरे अनि युनिभर्सिटीमा जानु भनेर चाहिँ उसलाई बच्चालाई त्यो ज्ञान शिक्षाहरू दियो भने हुन्छ हुँदैन नि त्यो बच्चा यस्तो ज्ञानी शिक्षित र शि शिक्षा भएको ज्ञान भएको ज्ञानी भएको राम्रो बनाउनु लागि उसलाई करामअनसर पहिला एक क्लासको शिक्षा दिने त्यसपछि दुई क्लास तिन सोरी गर्दै बिस्तारै बिस्तारै अनि डक्टर इन्जिनियरिङ पिएचडीसम्म पुऱ्याउनु हो कि पुऱ्याउनु पर्छ नि अनि पो पछि पुऱ्याउ त्यो त्यो त्यस्तो पुऱ्याउने त्यस्तो शिक्षा क्रम अनुसार दिनु टिचरलाई चाहिँ के भन्छ ओ यो टिचर चाहिँ धेरै राम्रो छ भन्छ नि है हो टिचर भने चाहिँ यस्तो हुनुपर्छ त्यो बच्चालाई कसरी शिक्षा दिँदो रहेछ बिस्तारै बिस्तारै दिँदै दिँदै त्यो बच्चाले शिक्षा राम्रो हुँदै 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 जान्छ रहेछ नि है त्यही जस्तै जस्तै हाम्रो धर्ममा भने गुरुले है त्यही जस्तो गरेर चाहिँ पहिला सामान्य शिक्षाहरू दिँदै दिँदै पहिला यो दिने पछि अब म म अहिले तपाईँहरूले दिँदैछ नि यो यसरी जान्छ अहिले मैले तपाईँहरूले अहिले धर्म देसन गर्दैछ दे नि त्यो चाहिँ क्रमअनुसारमा अहिले हामी जान्दैछ हो यसरी गरेर गयो भने अनि तपाईँहरूले राम्रो पऱ्यो भनेदेखि मेरो एउटा के भन्छ उद्देश्य छ नि त्यो उद्देश्य जस्तो गरेर मैले पढाउँदै पढाउँदै तिमीहरू यसरी पढ्दै गयो भने पछि तब तपाईँहरू धेरै ज्ञानी बौद्ध धर्ममा धेरै ज्ञानी भएको राम्रो चाहिँ हुनुसक्छ है त्यो तपाईँहरू नत्र त मैले पनि तुरुन्त ल तपाईँहरू सबै मेरो चेला हो म तपाईँहरू माया छ है अब योहरू पढ्नु पर्दैन मैले अहिले त्यो छ नि पढ्नु पर्दैन म तिमीहरूलाई वाङ दिन्छु ल भनेर चाहिँ दियो भने के फाइदा वाङ वाङ दिनु बेलामा आ आएको छिमे अलिकति त्यो त्यो हुन्छ फाइदा हुन्छ है त्यो सक्यो भने त्यही हो एउटा त्यो मेरो एउटा चिनेको एउटा छ धाँडी सेत सेतो धाँडी भएको एउटा मान्छे छ उहाँले भने मैले यो जमानामा गुरुसँग एक सय दुई सय वाङ थापेछु कि केही फाइदा भएन भन्छ त्यो त अब हामीले कति फाइ वाङ थाप्यो है वाङ थापेर हुनु त पूर्णता त कमाएको छ तर भने मनको भितेर म वाङ थापेर म मेरो शिक्षा मेरो ज्ञान यहाँ पुग्यो भन्ने केही अनुभव छ तपाईँहरूलाई गाह्रो छ नि है खर्च छेरी बोक्यो वाङदेखि खर्च छ वाङ दीर्घ दिर, दिर, आयु आभिषेक हामीले कति लिइसक्यौँ होला है त्यो लिएर तपाईँहरू आफ्नो मनमा ओहो मैले दीर्घ आभिषेक वाङ चाहिँ थापेँ अब त मेरो उमर चाहिँ त एक सय त बस्छ भनेर चाहिँ त्यस्तो के भन्छ निर्णय गर्नु सक्नेहरू आत् आत्मविश्वास यस्तो छ गाह्रो छ नि है विश्वास होइन थप छेपा अँ निय गर्ने सक्ने छैन नि त्यो अब आस्थाले गरेको मात्र हो नि त्यसो कारणले यस्तो होइन बौद्ध धर्म बौद्ध धर्ममा लाग्ने भने चाहिँ यस्तो होइन अनुसार यसरी गरेर चाहिँ अनि पढ्दै पढ्दै ध्यान आवेश गर्दै गर्दै सर्वन चिन्तन गर्दै गर्दै ध्यान आवेश गर्दै गर्दै गयो भने धेरै राम्रो हुन्छ यो हो था त्यहाँ हजुर छु जो सुनसाइ थादे चेवे दाङी नौमा करुण करुणाको स्वरूप भनेको छ हो गुरुलाई करुणाको करुणाको स्वरूप भएको गुण पनि चाहेको हुनुपर्छ त्यो हो अब त्यसपछि चाहिँ के हुन्छ रहेछ भनेदेखि ए के अरे त्यसपछि छोटोमा मारे छोटो मारे दसौँ दसौँमा चाहिँ खेतको खेतको त्याग भनेको छ त्यो खेतको त्याग भन्नाले कसरी भनेको छ भनेदेखि त्यो चाहिँ अनि गुरु भन्ने चाहिँ कस्तो हुनुपर्छ हुनुपर्छदेखि आफ्नो चेलालाई धर्म दिने चाहिँ एक पटक पटक दिएर त्यो त्यसमा पनि नथाक्ने गरेर हो त्यस्तो अनि भएको गुरु चाहिँ चाहेको छ भनेको छ है पटक पटक धर्मदेश गर्दा नथाक्ने अर्थात् व्याख्या गर्नमा अनि ध्यरा धैर्य र सहनशीलता हो तिरे सहन सहनशीलता भएको सहनशीलता भएको अनि त्यस्तो हुनुपर्छ भनेको छ हो यस्तो गरेर जम्मा दस प्रकारको गुण हो त्यो हो यहाँसम्म अब त्यसपछि यो एउटा चाहिँ जानकार हुनुपर्छ यदि यदि समयको कारणले अनि दस प्रकारको गुण भएको गुरु नमिल्यो भने अनि हामी के गर्ने भनेदेखि फेरि त्यसमा चाहिँ मध्यम गुरुको लक्षण भनेर चाहिँ थाहा हुनुपर्छ मध्यम गुरुको लक्षणमा पाँच गुण भनेको छ पाँच गुण पाँच प्रकारको गुण पाँच प्रकारको गुण चाहिँ के हो भनेदेखि म सबै नपर्ने यहाँ या, यहाँ छ है पाँच प्रकारको गुण चाहिँ यो हो यहाँ छ नि के अरे त्रिशिक्षा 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 भन्ने अघि मैले भनिसक्यो नि त्रिशिक्षा तिन र गुण हो नि है के शील शिक्षा समाधि शिक्षा प्राज्ञा शिक्षा त्यो तिन त्यसमाथि तत्त्वको अनि के अरे गुण तत्वाको बोध भनेर चौ तत्वा तत्त्वताको बोध जोस अघि मैले भने शून्यताको ज्ञानको गुण चार त्यसमाथि एउटा दयालु भनेको छ दयालु भने चाहिँ हुनु चाहिँ अघि भनेको के अरे करुणाको स्वरूप है एउटा जम्मा पाँच हो यो चाहिँ मनमा राख्नुहोस् यदि दस गुण भएको गुरु चाहिँ पाएन भनेदेखि अनि मध्यम गुरुलाई पाँच प्रकारको अनि लक्षण भएको भयो भने हुन्छ है ल पाँच प्रकारको गुण चाहिँ मैले भनिसकेँ नि यो याद राख्नुहोस् दि अब त्यस अब यहाँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ है त डिचिक ढङ्गी ल्याङ्गियर चाहिँ ल अब यहाँ यदि यो दस प्रकारको गुण भएको लक्षण भएको गुरु नमिल्ने फेरि पाँच प्रकारको लक्षण भएको गुरु पनि नमिल्ने यदि त्यस्तो भयो भने अब के गर्ने भनेदेखि अन्तिममा अनि संक्षिपमा भन्यो भने यो नेपालमा पुग्नुहोस् त संक्षेपमा भन्नु पर्दा धर्मगुरु भनेको शिष्यको लागि परम लक्ष्यको मूल र सत्मार्गको झरो हो त्यसकारण त्यसकारण धर्मगुरुको शरण लिँदा यो त्यो गुरु विद्वान एकमा दुईमा सिलवान तथा तिनमा भद्र यी तिन या सिद्धि पण्डित दुईले युक्त भएका धर्मगुरुको आश्रय लिनुपर्ने अत्यन्त आवश्यक भएको जान्नुपर्छ अब यहाँ मनमा राख्दछु है अब अन्तिममा अघिको भनेको दस प्रकारको गुण र पाँच प्रकारको गुण भएको गुरु नमिल्यो भने अब गुरु त चाहेको हुन्छ धर्म गुरु अब त्यो धर्म गुरुले के हुनु पर्यो खेचुन सङसुम भनेको छ है खेचुन सङसुम भनेमा चाहिँ अनि विद्यान वि सरी विद्वान विद्वान भन्छ नि विद्वान दोस्रो शिलवान तेस्रो अनि बद्रा बद्रा हो त्यो तिन गुण भएको गुरु र दुई प्रकारको गुण सिद्ध पण्डित भन्ने सिद्ध सिद्ध भन्ने चाहिँ थुप्रै यन्त्र भन्छ ध्यान गरेर चाहिँ ध्यान आभ्यास गरेर केही सिद्ध प्राप्त भएको पण्डित भने चाहिँ अनि धर्मको शिक्षा त्यो विद्वान भएको हो यो दुई हुनुपर्छ शीतको गुण भने नभएको विद्वानको गुण भने नभएको त्यस्तै अनि व्यक्तिलाई अनि धर्म गुरु तुरुन्त मान्नु हुँदैन है त्यसो कारणले यहाँसम्म चाहिँ सक्यो यहाँसम्म चाहिँ गुरुको लक्षणहरू सबै भनिसक्यो अब शिष्यहरूको गुण के हो भनेको विषयमा अब शिषाहरूको गुणमा अनि नेपालीमा पढ्नुहोस् है शिक्षामा भनेमा अनि तिन प्रकारको गुण भनेको छ यो तपाईँले भन्नुहोस् त दोस्रो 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 शिष्यको लक्षण चाहिँ सामान्यतया शिष्य मात्र म मा हुनुपर्ने गुणहरू चतुशतकमा <coughs> यसरी बताएको <कुछा>। छ <coughs> इमान्दार बुद्धिमानी तथा ज्ञान अर्थी तथा तिन शिष्य श्रवण गरिने भाँडो हो आ, भने यो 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 चाहिँ एउटा यो अरू के अरे नारेन्द्र पण्डित अनि आर्य देवाले भन्नुभएको अब अर्को चाहिँ त्यसमाथि अर्को दुई गुण भनेको छ लिजु ल त विशेष त एक धार्मिक शिष्य हो भने उक्त तिन गुणमाथि धर्मगुरुप्रति आस्था र आदर समान गरी पाँच गुणले पूर्ण हुनुपर्छ अब यहाँ समजिकमा यहाँ भन्छु है तपाईँहरूले यहाँ हेर्नुहोस् यहाँ छ नि हो छुलोमे खेच्यो न धार्मिक शिष्याको पाँच गुण भनेको छ धार्मिक शिष्य है धार्मिक शिष्य धार्मिक शिष्यको पाँच गुण पहिलो स्वर नेपाल भनेको छ के अरे चित्त इमान्दार चित्त इमान्दार हुनुपर्छ भनेको छ है एउटा दोस्रो त्यसो दोस्रो दोस्रो चाहिँ लोटुध देम्ब बुद्धिमान भनेको छ बौद्ध धर्म पढ्नेको लागि बुद्धि जरुरत छ त्यसो कारणले बुद्धिमान यसमा अलिकति भन्छु अब आफूले बुद्धि राम्रो छ भनेदेखि त धेरै राम्रो हो यदि बुद्धिमा अलिकति अनि त्यो अलिकति आफ्नो के भन्छ कम्ती छ भनेदेखि त्यो विकास गर्ने तरिका दुई एउटा चाहिँ अनि सुँगुरु थोसम्म ज्ञासन क्षे भनेको छ त्यसको कारणले बुद्ध धर्मको शिक्षालाई सर्वचिन्तन जति गऱ्यो भनेदेखि त्यति बुद्धि विकास हुन्छ त्यो एउटा उपाय दोस्रो चाहिँ के हो भनेदेखि तन्त्रद्वारा अनि के अरे आफ्नो गुरुरा अनि मन्जु श्रीलाई एकता अनि सम्झेर विचार गरेर मानेर अनि त्यो मन्जुश्रीको मन्त्रहरू जाप्ने उहाँलाई प्रार्थना गर्ने उहाँको मन्त्र जाप्ने हो मैले अहिले दुई उपाय भनेको छ नि त्यो दुई उपायदेखि बुद्धिलाई विकास गर्नुपर्छ बनाउनु विकास गर्नुपर्छ त्यहाँ अब तेस्रो तेस्रो गुण यो धार्मिक शिष्यलाई चाहेको तेस्रो गुण चाहिँ के हो भनेदेखि छ त्यो हेर त द्याम्बा भनेको छ धर्मप्रति रुचि रुचि यो धेरै महत्त्वपूर्ण हो धर्म धर्मप्रति रुचि भयो भनेदेखि त्यो धर्महरू सबै पर्ने धर्मको लागि त्यो त्यो ध्यान दिनेहरू धेरै हुन्छ नि धर्मप्रति रुचि नभएदेखि धर्मलाई त्यति अनि महत्त्वपूर्ण ठान्दैन अनि त्यसलाई चाहिँ छोडिदिन्छ त्यसको कारणले धर्मप्रति रुचि जरुर छ अब चौथोमा चाहिँ के गुण चाहिन्छ भनेदेखि धार्मिक शिषालाई ल ए ल ला कमल थेपातेम्ब भनेको छ ल लाल ला थेपात्याम्ब भने चाहिँ गुरुप्रति आस्था चाहिन्छ गुरुप्रति आस्था चाहिन्छ भनेको कारण के हो भनेदेखि त्यो आस्थाले त्यो आस्था चाहिँ अनि ज्ञानको मूल हो त्यो आस्था गुरु गुरुप्रति आस्था छ नि गुरुप्रति आस्था चाहिँ ज्ञानको के हो मूल अनि मार्गको मूल अनि सिद्धिको मूल चावा सुम मुल। भनेको छ है यन्देङ्गी चावा लाम्गी चावा उटुब्गी चावा थाहा भयो हो त्यो मूल तिन मूल हो तिन Tā tīne pāñchō mā chāi lāma lā khibatān tēn bāwa pañchā, dharmā guru parthi ādhāra sammāna, sammāna āni pāni gucchā, āwa yā sammā chāi āni tērē. Tāt kārchika chūchū tī simgen rā chēsumā, tīne mā kyokpū lāna nē chōyō mā rē, tī tēpa मरे भ्या ल यहाँ थाह थियो अब यसो गरौँ समय चाहिँ सात बजिसक्यो सात र पच्चिस मिनट पुगेको दोस्तो रहेछ साढे सात हुनु लागेको छ अनि अहिले आजको त्यो हुनु मैले तयार गरेको चाहिँ सबै सिद्धेन तर आधा चाहिँ सिटिएको छ त्यो बाँकी चाहिँ पछि अनि त्यो तपाईँहरूलाई सिकाउँछु अनि आज चाहिँ यति राख्छु अब संक्षिप्तमा म गर्छ त्यो एकछिन है मैले यो धर्म प्रवचन गर्नु बेलामा यो महत्त्वपूर्ण सम्झिन्छु पहिला चाहिँ सङ्क्षिप संक्षिप्त सं, निर्देशन भने चाहिँ एउटा हो दोस्रोमा चाहिँ अनि विस्तृत व्याख्या तेस्रोमा चाहिँ अनि सङ्ग्रहित अर्थ सङ्ग्रहित अर्थ भन्छ अब मैले अहिले यहाँ चाहिँ सङ्ग्रहित अर्थ चाहिँ भन्नु चाहन्छु चा। mm -hmm. oh, अब सङ्ग्रहित अनि अर्थमा चाहिँ भन्नुमा आज मैले दुई विषयद्वारा भनेको छ यो नबिर्स्नु पहिला चाहिँ गल्के ठोङ पाउँ भनेर चाहिँ दुष्ट मित्रको सङ्गत गर्ने टेक्नु भन्ने चाहिँ एउटा हो दोस्रो चाहिँ थिङ्किङ घेवे स्याङे त्याम्ब भनेर चाहिँ अनि अनुकूल अनि साधना कल्याण मित्रको अनि आश्रय लिने भन्ने चाहिँ त्यो दुई हो त्यो त्यो दुई चाहिँ त्यो दुई द्वारा चाहिँ भनेको अब त्यसमा पहिलोको चाहिँ सबै सिद्धियो दोस्रोमा अनि हामी प्रवेश गर्दाखेरि चाहिँ दोस्रोमा चाहिँ दोस्रोमा चाहिँ अनि के अरे तिन भेद छ त्यसमा त्यही चाहिँ घेवेसिङ घिचिङ भनेर अनि गुरुहरूको लक्षण धर्म गुरुलाई के लक्षण हुनुपर्छ भनेको विषयमा मैले सबै भनिसक्यो है दोस्रो तेन्जे लोमे छिङ शिष्यहरूलाई के लक्षण हुनुपर्छ के गुण हुनुपर्छ भनेर त्यो पनि मैले सबै अनि तपाईँहरूलाई जानकारी दिइसक्यो पढाइ स सा, सक्यो अब के बाँकी भयो भनेदेखि थी थिएँ बेच्छु अनि शिषाले गुरुलाई कस कसरी अनि आश्रय लिने विधि है आशा लिने विधिको विषयमा चाहिँ अनि अहिले बाँकी रहेको छ अब पछिमा अनि यो चाहिँ त्यो गर्छौँ अन्तिममा प्रार्थना गरौँ है हामी सबै

dhūb gyūrū chī, tēmbā lā nā mē pē, tēmbā tān calvān dhīn rā, lā mē chīn pē, gyavān dhī an dhūvā mā lī, shīngīn tāmbēn zīmbēn gyūrū ngū, gyavā kundū yāndā lā mē, rāmē chūgī pēlā lūn, sādā